नमस्ते, म आज तपाईहरुलाई अचार तामाको अचार कसरी बनाउने भन्ने विषयमा सुरुदेखि लास्टसम्म तपाईहरुलाई सिकाउने छु अथवा जानकारी गराउने छु र तपाईहरुले भिडियोलाई मन पराउनु हुनेछ र आउनुस् भिडियोतर्फ। सबैभन्दा पहिले हामीले यी चीजहरु तयार गर्नुपर्छ। जस्तै मैले यो भाँडोमा सुरुमा यो भागो त्यसपछि तिलहरु थोरै यसरी तयार गरे किनभने एकदमै स्वादिष्ट हुन्छ। त्यसपछि नुन आवश्यकता अनुसार अलिकति धेरै राख्नु होला, नुन किनकि अमिलो हुन्छ। त्यसपछि यो लसुन देख्नुभयो तपाईले मसिनो पारेर काट्नु होला लसुन। त्यसपछि तेल, तोरीको तेल मैले तयार गरे। अब खुर्सानी पनि मैले थोरै उसमा तेलमा भुटेको हो, तपाईले त्यसरी गर्न सक्नुहुन्छ। यो जीरा, अब बीचमा भएको तामा मैले तपाईलाई यसरी सबैभन्दा पहिले यसरी तयार पारे। अब हामी दोस्रो स्टेपमा ग्यासमा तावा एड गरे। त्यसपछि मैले तिल र भागो यसरी राखे अनि जीरा पनि राखे। यति भइसकेपछि अब यसलाई मिडियम साइजको राख्नु होला। ग्यास मैले मिडियम साइजको राखेको छु अनि चलाउनुस्। मजाले यसको बास्ना आउन सुरु गर्छ। जस्तो हामीसँग बजारमा किन्ने पाउँछौँ भाँडाको गेडाहरू, त्यसपछि तिल पाउँछ अनि यसरी मजाले हामीले र मेरो भिडियोलाई मन पराउनु हुनेछ। म यस्तै किचन सम्बन्धी तपाईहरुलाई जानकारी गराउने छु र तपाईले भिडियोलाई पनि माया गर्नु होला र केही सल्लाह सुझाव भएमा कमेन्ट पनि गर्नु होला र तपाईहरुलाई अझ केही त्यस्तो भिडियोहरू अन्य प्रकारका भिडियोहरू चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ। र मैले यसलाई लगभग तपाईले देख्न सक्नुहुन्छ मजाले पाक्यो। मैले यसरी चलाइरहेको छु किनकि अलिकति टाइम लाग्छ यसमा। हामीले यसलाई मजाले भुट्यौं भने जुन पछि हामीले पिस्दा पनि सजिलो हुन्छ, सबैसँग मिक्सचर हुँदैन। त्यसैले गर्दाखेरि हामीले ओग्लोमा पेल्न पनि सक्छौँ। अब यसलाई यति भइसकेपछि चिसो विकल्पमा अरु केही गर्न सक्नुहुन्छ र तामा पनि बजारमा किन्न पाइहाल्छ र हामीसँग यो लसुनहरु खुर्सानीहरु सबै घरमै हुन्छ। अब यो तिलहरु पनि किन्न पाइहाल्छ। यसरी तपाईले गर्नु होला। अब लास्ट स्टेपमा चाहिँ अब यो अचार बनाउनको लागि तयार सामानहरु अब तामा भइहाल्यो। सबैभन्दा पहिले मैले एउटा भाँडोमा तामा राखे यसरी एड गर्छु। तामालाई जुन मैले मसिनो पारेर काटेको थिएँ, तपाईहरुले जुन तरिकाले काट्दा पनि हुन्छ अचार। अनि त्यसपछि मैले लसुन राखेँ, लसुन मसिनो पारेर काटेको, धेरै मसिनो पनि हैन, ठिक्क। अनि त्यसपछि नुन राख्नु होला, अलि धेरै राख्नु होला किनकि अमिलो हुन्छ तामा, तपाईहरुलाई थाहा छ। अब मैले यो भुटेको तिलहरुको अचार जुन पिसेको थिएँ त्यो राखेँ। अब यो एकदमै भिज्नुपर्छ, सबै ठाउँमा पुग्नुपर्छ तामाकोमा। मैले अलिकति थोरै तामाको बनाएको छु र एकदमै मिठो छ। मैले लुकेर पनि एउटा पिस खाएँ तपाईहरुलाई नदेखाएर क्यामेरामा। नभए एकदमै स्वादिष्ट भयो, बनाउँदा बनाउँदै स्वादिष्ट भयो। निकै बास्ना आउन थाल्यो के। हामीसँग तेल भयो, हामीले जीरा भुट्यौँ पिस्यौँ, त्यसपछि भाँगोहरुको गेडा पनि पिस्यौँ, त्यसले गर्दाखेरि पनि टेस्ट भएको हो। अब यति भइसकेपछि एकदमै स्वादिष्ट खाउँ जस्तो लाग्यो के यो अचार हेर्दाखेरि। तपाईहरुले त्यस्तो
फिल भयो होला। अब थोरै तपाईँलाई तेल अलिकति कम भयो भने पनि राख्नु होला। मैले थोरै तेल कम भयो अब मैले लास्ट